आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल पछिल्लो समय नेपालको राजनीतिक जुन घटनाक्रम छ अत्यन्तै चाँडो चाँडो विकसित भएको जस्तो देखिन्छ खास गरेर पहिलाको वाम लोकतान्त्रिक निर्वाचन अगाडिको वाम लोकतान्त्रिक गठबन्धनमा बीचमा खटपट भएको छ यस्तो फुटेको छ नेकपा एमालेसँग नेकपा माओवादी केन्द्रको गठबन्धन बनेर सरकार पनि बनिसकेको अवस्था छ र यही बिचमा नेकपा एकीकृत समाजवादीसँग पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संवाद थालेका खबरहरू सार्वजनिक भएका छन् यी लगायत समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रचार विभाग प्रमुख तथा प्रवक्ता जगन्नाथ खतिवडा स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद रोहितजी सबैभन्दा पहिला चाहिँ तपाईँहरूकोले निर्वाचन अघि संविधानको रक्षा लोकतन्त्रको रक्षा यस्तै यस्तै के विशेषण जोडेर एउटा वाम लोकतान्त्रिक गठबन्धन बनाउनुभयो निर्वाचन दुईटै निर्वाचनमा सँगै जानुभयो सरकार बन्ने बेलामा फुट्यो कसका कारण फुट्यो भन्ने छ तपाईँहरूको अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ सोझो हिसाबमा हेर्दाखेरि त प्रचण्ड सरकार बनाउन अर्को दलको सहायता माग्न पुग्नु हो जुन दलसँग गठबन्धन रहेका दलहरूको लामो समयदेखि अन्तर्विरोध रहिआएको थियो राजनीतिक रूपमा ऊ ठिक बाटोमा छैन भन्ने लागेको थियो त्यहाँ पुग्नुभयो गएको त कमरेड प्रचण्ड नै हो अरू त हामी एकै ठाउँमा थियौँ जानको लागि वातावरण तयार गर्ने कुरामा देउवाले वातावरण तयार गरिदिनुभयो उहाँले प्रचण्डलाई प्रधानमन्त्री बनाउने पहिले सहमति गर्नुभयो पछि म गर्न सक्दिनँ भन्नुभयो यसको प्रतिक्रिया स्वरूप प्रचण्ड उहाँ पुग्नुभयो त्यसैले अब यसको वातावरणलाई राजनीतिक समीक्षा गरेर धेरै विषयमा साना मसिनादेखि ठुला विषयसम्म छलफल गरेर टुङ्ग्याउन मात्रै पर्छ होला अब अहिले झट्टै हेर्दा त गएको प्रचण्ड अब लखेट्ने देउवा जस्तो वातावरण यसको मतलब कङ्ग्रेसले जोगाउन सकेन एमाले गठबन्धन फुटाउन सफल भयो होइन एमाले त धेरै लामो समयदेखि घोषित र अघोषित दुवै ढङ्गले प्रत्यक्ष र गुप्त दुवै रूपमा ऊ गठबन्धनलाई फोर्नको निम्ति लामो समयदेखि अभ्यास गरिरहेको थियो उसले त सफलता पाएकै हो त्यसमा एकीकृत समाजवादीको भूमिका चाहिँ केही भएन न जोगाउनमा भयो न फुटाउनमा भयो होइन हामीलाई कस्तो हो भने नेपाली कङ्ग्रेस र नेकपा माओवादी दुवैले साथ लिएर सँगै जाँदा पनि कतिपय विषयमा हामीलाई अन्डरमाइन्ड गरेको हाम्रो भूमिकालाई कमजोर पार्न खोजेको नेकपा एमालेलाई कमजोर पार्नको निम्ति एकीकृत समाजवादीलाई प्रयोग गर्ने एकीकृत समाजवादी स्वयंलाई चाहिँ धेरै राम्रोसँग माथि उठ्न नदिने जस्तो नीतिमा रहेको पटक पटक भान भइरह्यो प्रचण्डबाट प्रचण्डबाट पनि गिरिजाबाबुबाट पनि हरेक शेरबहादुर ए सरी शेरबहादुरबाट पनि हरेकबाट नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र दुवैबाट यस्तो घातहरू थुप्रै ठाउँमा हामीले बेहोरेका छौँ पार्टीको केन्द्रीय सचिवालयमा बसेर छलफल गर्दा विभिन्न पटक विभिन्न घटनाक्रममा सरकार सञ्चालन गर्दा राजनीतिक नियुक्तिहरूमा जाँदा पदहरू विभाजन गर्दा विभिन्न नीतिगत प्रश्नहरूमा छलफल गर्दा हामीले यस्तो देख्यौँ तर के हो भने गठबन्धन आजको आवश्यकता छ र यो आवश्यकतालाई हामीले जीवित गरिराख्नुपर्छ अथवा यो आवश्यकतालाई पुरा गरेर हामी लागिराख्नुपर्छ भन्ने सोचेर हामीले अनेकौँ नमिठा अनुभवहरू हुँदा पनि यसलाई अगाडि बढाउन प्रयत्न गरिराख्यौँ अब शेरबहादुर देउवाले प्रधानमन्त्री दिने जुन सहमति गर्नुभएको थियो भन्ने छ यद्यपि उहाँको केन्द्रीय समितिको निर्णय हेर्ने हो भने चाहिँ आफ्नै दलले कङ्ग्रेसले नै सरकारको नेतृत्व गर्ने भन्ने निर्णय देखिन्छ शेरबहादुर देउवाजीले यदि सहमति गर्नुभएको हो भने त्यो पालना नगर्नु उहाँको गल्ती थियो कि त्योभन्दा ठुलो कुरो चाहिँ यत्रो गठबन्धन त्यागेर प्रधानमन्त्रीकै लागि गठबन्धन फुटाउनु चाहिँ अर्को गल्ती थियो मलाई कस्तो लाग्थ्यो भने मैले आफ्नो धारणाहरू राख्दाखेरि मेरो दिमागमा चाहिँ यो आम निर्वाचन पश्चात गठबन्धनको औचित्य समाप्त भएको थियो मेरो निजी धारणा हो त्यो औचित्य समाप्त भइसकेको किन किनभने हामीले नयाँ सरकार बनाउने नयाँ आधार बनाइसकेका थियौँ नयाँ सरकार बनाउँदा गठबन्धनका दलहरूले बहुमत प्राप्त गरिनसकेको स्थिति थियो अब हामी पनि पूर्ण रूपमा सफल भएनौँ एमाले त झन् सफल हुँदै भएन ऊ प्रतिगमनको बिम्बको रूपमा एमालेलाई हेर्न सकिन्थ्यो
उयो प्रतिगमनको अगुवा अनि हामी अग्रगमन पक्षधारहरु पनि बहुमत ल्याउन नसक्ने प्रतिगमन भनेर जसलाई भनिएको थियो उसले पनि बहुमत ल्याउन नसक्ने उले नल्याउने त स्वाभाविकै जस्तो थियो त यस्तो बेलामा हामी दुवै एक प्रकारले एक कदम पछि पर्या थियौ एमाले पनि पछि परेकै हो प्रतिगमनको विरुद्धमा उभिएको अग्रगमनकारी वाम लोकतान्त्रिक गठबन्धनले पनि बहुमत नल्याएर पछि परेकै हो बहुमत नल्याउनको निम्ति हाम्रा आन्तरिक कारणहरू प्रबल छन् फेरि गठबन्धनभित्र नेपाली कङ्ग्रेस र माओवादीले खेलेका भूमिकाहरू विभिन्न ठाउँमा विभिन्न प्रकारको भूमिका खेलियो त्यो ती भूमिकाहरू जिम्मेवार छन् त आन्तरिक रूपमा जर्जर भएको गठबन्धन धेरै दिन त टिक्दैन थियो नि त्यसकारण पनि यसको औचित्य किनकि प्रतिगमनको खतरा नेकपा एमालेबाट हुने ठाउँ सम्भावना टरिसकेको ऊ सत्ता चलाउने ठाउँमा नभएको र हामीले पनि बहुमत प्राप्त गर्ने भन्दा पनि लार्जेस्ट हुनेसम्म काम गरेको बहुमत प्राप्त गरिन सकेको र हामी चाहिँ धेरैवटा निर्वाचनहरू आन्तरिक विखण्डनका कारणले आन्तरिक रूपमा एकले अर्कालाई धोका दिएका कारणले गठबन्धनका उम्मेदवारहरूले चुनाव हारेको परिस्थितिमा अब यो गठबन्धनको औचित्य छैन कि भन्ने त मलाई लागिसकेको थियो कतिपय छलफलहरूमा मैले यो व्यक्त पनि गर्न थालेको थिएँ तथापि त्यो मेरो मूल उद्देश्य चाहिँ गठबन्धन भत्कियोस् अहिले गइहालोस् भन्ने चाहिँ थियो यसको मतलब तपाईँलाई व्यक्तिगत विचार हो भने त ठिकै भएछ गठबन्धन ठिक चाहिँ भएन ठिक किन भएन भने मैले म के देख्छु भने कमरेड प्रचण्डले यो गठबन्धन छोडेर बाहिर जाँदा उहाँले दुईवटा काम निश्चय नै गर्नुपर्थ्यो गठबन्धनको बैठकभित्रैबाट म यो गठबन्धन मैले छोडेँ भनेर निर्णय गरेर जानुपर्थ्यो दोस्रो यो कारणले अब गठबन्धनमा म रहनु उपयुक्त छैन भनेर उहाँले आफ्नो घोषणा सार्वजनिक गर्नुपर्थ्यो पार्टीका तर्फबाट दुईवटा काम उहाँले गरेर गएको भए उहाँलाई बडो फेयर पोलिटिक्स गर्नुभयो एकदम खुला हृदयले उहाँले जानुभयो छोड्न पाइन्छ नि गठबन्धनभित्र बाँधिनुपर्छ भन्ने त छैन तर उहाँले त्यो कुरा गर्नु भएन त्यो नगर्नु चाहिँ र फेरि गठबन्धनभित्र विकल्प थियो नि ठिकै छ त प्रचण्डलाई शेरबहादुर देउवाले प्रधानमन्त्री दिन चाहनु भएन धोका दिनुभयो त प्रचण्डलाई दिन चाहनुहुन्न थियो भने उहाँले माधव कुमार नेपाललाई दिन चाहनुहुन्थ्यो कि चाहनुहुन्न थियो प्रचण्डले यसमा प्रयास त गर्नु भएन गठबन्धनको जो भए पनि एकजना व्यक्ति प्रधानमन्त्री भएर त बन्न सक्ने थियो होइन देउवाको अहम अथवा नेपाली कङ्ग्रेसको अहम यहाँ देउवालाई मात्र भन्न मिल्दैन नेपाली कङ्ग्रेसले जुन अहम राखेर आफ्नो निर्णय गरेर प्रधानमन्त्री पद छोड्दिनँ भन्यो अझ राष्ट्रपति पद पनि छोड्दिनँ भन्यो त्यो उसको अहमले मुलुकलाई निकै नै ग्रसित बनाउने थियो आक्रान्त बनाउने थियो एउटा पक्ष छँदैछ तर देउवालाई अस्वीकार गर्ने प्रचण्डले त माधव नेपाललाई स्वीकार गर्न सक्नु पर्थ्यो आफू नहुँदाखेरि आफू नहुँदा चाहिँ गठबन्धन नै समाप्त गरिदिइहाल्ने आफू हुँदा चाहिँ गठबन्धनको औचित्य छ भनेर दौडिने हो भने त यो गठबन्धन त केवल प्रधानमन्त्री पदका लागि दौडिरहेका व्यक्तिहरूको आवाज मात्रै रहेछ जस्तो बन्न पुग्यो नि यसको मतलब तपाईँहरूलाई पनि प्रचण्डले धोका दिनुभयो माधव कुमार नेपालको नाम प्रस्तावित गरेर त्यसमा उहाँ अडिएको भए लागेको भए नेपाली कङ्ग्रेसले अस्वीकार गरेको भए यस बेलामा कङ्ग्रेस प्रचण्डले चाहिँ हामीलाई चाहिँ साथ दिनुभएको थियो गठबन्धन टिकाउन उहाँ एकदमै मेहनत गरेर लागिरहनु भएको थियो तर केही नलागेपछि उहाँले छोड्नु हो भने चित्त बुझाउने ठाउँ हुन्थ्यो होला जस्तै अब गठबन्धन भनेको त लेनदेनको कुरा हुन्छ कसैको पनि बहुमत नआइसकेपछि अब राष्ट्रपति प्रधानमन्त्री दुइटै नदिएपछि प्रचण्ड नबस्नु त स्वाभाविक थियो नि त फेरि सहमति उल्लङ्घन गरिसकेपछि त होइन जम्मा दुईवटा विषय राजनीतिक रूपले उहाँले गठबन्धन अझै 10-15 वर्षमा चलाउनुपर्छ चल्नुपर्छ भनेर उहाँ एकदम प्रतिबद्ध देखिनुहुन्थ्यो केही दिन अगाडिसम्म राजनीतिक रूपले चाहिँ उहाँको त्यो विश्लेषण थियो त्यो विश्लेषण ठिकै थियो होला अथवा मसँग उहाँको विश्लेषण मिल्दैन थियो होला म औचित्य सकियो भनेर मनमा लागिरहेको मान्छे उहाँको विश्लेषण ठिकै थियो होला आफ्नै विश्लेषणका विपरीत उहाँ जब दौडिनुभयो त्यस पछाडि उहाँले त भन्नुभयो नि मलाई जस्तो सुकै धोका भए पनि केपी ओलीले जस्तो सुकै खालको मलाई प्रस्ताव गरे पनि म गठबन्धनलाई छोडेर कहीँ जान्न है म हुनु नहुनुसँग मतलब छैन भनेर उहाँले त खुला ढङ्गले भन्नुभएको थियो त्यस कारण उहाँको यो दौडाइलाई हामीले बडो उपयुक्त राजनीतिक भनेर मान्न सकिने परिस्थिति चाहिँ भएन तर यसले एउटा परिणाम चाहिँ ल्याइदिएको छ नेपाली कङ्ग्रेस सहितको गठबन्धनभित्र जति उकुसमुकुस थियो नि कङ्ग्रेसका क्रियाकलापहरूले जति धेरै हामीलाई चाहिँ आन्तरिक रूपमा तहस नहस पारेको थियो नि हाम्रो त दुःख दुखेसो त माओवादीसँग पनि थियो होइन त जति त्यो अप्ठ्यारो पारेको थियो हो त्यसबाट एउटा छुट्टिने बाटो खोजे जस्तो भयो क्या तर यो बाटो सहज ढङ्गले हुनु पर्थ्यो असहज ढङ्गले भयो तपाईँहरूलाई पनि यसको मतलब सजिलो बनाइदिनु भयो छोड्नलाई होइन हामीलाई त त्यस्तो खास केही गाह्रो पनि थिएन किनकि हामी पहिलोपटक प्रधानमन्त्रीको दावेदार पनि थिएनौँ
अनि हामी यो गठबन्धनलाई तोड्नु पर्छ भनेर दौडेका पनि थिएनौँ. अरूकोतिर गएर अचानक फेरि प्रधानमन्त्री बन्नका निम्ति हाम्रो लागि प्रस्ताव पनि दिएन होइन. त्यस कारण हाम्रो लागि त यो सहजै भयो. आज पनि हामीले घोषित रूपमा यो गठबन्धनलाई छोड्यौँ भनेर भनेका छैनौँ. भोलि निर्णय गरेर छोड्न सक्छौँ. अनि हामीले छोडेको बारेमा कसैले चित्त दुखाउनेवाला पनि छैन, धोका दिएको जस्तो पनि हुँदैन. यसको मतलब हिजो जे गठबन्धन गरियो यो चाहिँ बेठिकै रहेछ भन्ने चाहिँ मनमा कता कता त लाग्यो अब है. त्यो चाहिँ होइन, कङ्ग्रेससँगको गठबन्धन होइन, त्यो चाहिँ होइन. हिजो त्यो समयमा जब केपी ओलीले पहिलो पटक संसद विघटन गर्नुभयो, अदालतले पुनस्थापना गरिदियो, फेरि केपी ओलीले दुई तिहाई बहुमतका लागि भनेर संसद विघटन गर्नुभयो. सामान्य बहुमतले उहाँलाई पुगेन. यो बडो हास्यास्पद कुरा छ क्या. एउटा सरकार चलाउनको निम्ति सामान्य बहुमतले मलाई पुगेन, मलाई दुई तिहाई बहुमतको चाहिँ सरकार चाहिने हुनाले मलाई यसका लागि भोट दिनु भनेर दोस्रो पटक फेरि चुनावमा जानुभयो, संसद विघटन गर्नुभयो. यो संवैधानिक व्यवस्था पनि थिएन, संविधानमा यस सम्बन्धी व्यवस्था पनि थिएन, र उहाँको प्रत्येक ओरिएन्टेसन चाहिँ केपी ओलीको राजनीतिक ओरिएन्टेसन चाहिँ एकदमै जातीय धार्मिक यो वितृष्णामा खेल्ने होइन, संहिताको पनि विरुद्धमा कहाँ कहाँ आवाज उठाए जस्तो देखिने, भड्काउन खोज्ने जस्तो र आफूलाई एकदमै चक्रवर्ती सम्राट बनाउन खोजे जस्तो सर्वसत्तावादको एउटा नमुनाको रूपमा देखिने उहाँका सम्पूर्ण गतिविधिहरू, गैर संवैधानिक गतिविधिहरू, संवैधानिक आयोगहरूलाई कब्जा गर्ने उहाँको प्रवृत्ति, अदालतहरूमा न्यायालयमा कब्जा गर्ने उहाँहरूको प्रवृत्ति, यो सबै कुराले देश गम्भीर दुर्घटनामा जाँदैछ भन्ने अनुमान गर्न सक्ने सबै घटनाक्रमहरूले त्यो देखाइरहेको थियो. यस्तो बेलामा हामीले संविधानलाई, देशलाई, संसदलाई जोगाएर गठबन्धनले धेरै ठुलो प्रयास गरेका थियौँ र यसमा सफलता पाएको थियौँ. यो चाहिँ हामीले केपी ओलीले गरेका क्रियाकलापको विरुद्धमा हामीले प्राप्त गरेको सफलता हो र यो मुलुकको भाग्य हो. मुलुकलाई जोगाएको छ यसले, उपलब्धिहरूलाई जोगाइदिएको छ. यो धेरै राम्रो कुरा हो. अब त्योभन्दा पछाडि राजनीतिक व्यवहारमा नेपाली कङ्ग्रेस र माओवादीसँग हामीले सहकार्य गर्दाका राजनीतिक व्यवहारमा भएका उतार चढावहरूले हामीलाई दिगदार बनाएका त धेरै ठाउँहरू छन्. स्थानीय तहको चुनावमा नेकपा माओवादीले गरेको कतिपय व्यवहार क्रियाकलापहरूले, आम निर्वाचनमा ती दलहरूले गरेको क्रियाकलापले हामीलाई आजित बनाएको, दुखी बनाएको, बडो तितो ढङ्गले हामीले गठबन्धनलाई चाहिँ साथ सहयोग गर्दै हिँड्नु परेको हाम्रा आफ्ना पीडाहरू छँदैछन्. तथापि हाम्रो त्यो पीडाभन्दा देशको आवश्यकता महत्त्वपूर्ण थियो भनेर हामी लागिरहेका थियौँ. तर तपाईँले गठबन्धनको र खास गरेर कङ्ग्रेसको विरोध गरिरहँदाखेरि त आज एकीकृत समाजवादीले 10 सिट कसका सहारामा जित्यो भनेर त कङ्ग्रेसहरू भन्छ नि. एकै सिट पनि त उहाँहरू जित्नुहुन्न थियो. आज कङ्ग्रेसलाई उहाँहरूले गाली गर्ने त कुनै छैन. यसको जम्मा दुईवटा पक्ष छन्. यदि हामी गठबन्धन गर्दैनथ्यौँ भने हाम्रो चुनावको तयारी भिन्न प्रकारको हुन्थ्यो. हामी उहाँले जेसुकै भने पनि 2-4 सिट हाम्रो जित्न सक्ने क्षमता हामीले बनाएरै राखेका थियौँ. उहाँहरूसँग गठबन्धन नभए अरू कोहीसँग गठबन्धन पनि हुन सक्थ्यो होला. हामी जनताको बिचमा सशक्त हाम्रा एजेन्डाहरू लिएर जान पाउँथ्यौँ. गठबन्धनका अन्य दलहरूका पनि खराब प्रवृत्तिहरूको बारेमा भण्डाफोर गर्दै जान पाउँथ्यौँ. हाम्रो तयारी सुरुदेखि नै हुन्थ्यो. यसकारण हामी धेरै चिजमा छलाङ मार्न सक्थ्यौँ. त्यहाँ पनि हाम्रो तागत थियो, किनकि यो जनता त कसैको जिम्मेवारी, कसैको काँधमा चाहिँ कसैको पेवा भएर बसेका त हुँदैन. हामीले आफ्ना एजेन्डा पनि गठबन्धनमा बसेका छौँ. मानौँ न, भ्रष्टाचारका विरुद्धमा एजेन्डा लिएर जानुपर्नेछ. आफै सरकारमा बसेका छ, भ्रष्टाचारको नमुना जस्तो त्यही देखिन्छ, सरकार देखिन्छ. त्यहाँभित्रका सम्पूर्ण विकृति विसङ्गतिहरूको जवाबदेही हामीले पनि लिनुपर्नेछ. यस्ता घटनाक्रमहरू घट्दा रहेछन्, मैले व्यावहारिक कुरा पनि गरेको. यसकारण नेपाली कङ्ग्रेसले भनेको एक हदसम्म सत्य हो. नेपाली कङ्ग्रेस र माओवादीको भोट पाएर हामीले 10 सिट जितेका छौँ. तर अर्को के सत्य हो भने नेपाली कङ्ग्रेस र माओवादीको भोट नपाएर अरू हामीले 9 सिट हारे पनि हामीले 9 सिट हारेको पनि त्यही हो. त्यसमध्ये म एउटा भिक्टिममै हुँ. नेपाली कङ्ग्रेस स्वयंले विद्रोही उम्मेदवार उठाएर 10,500 कङ्ग्रेसको भोट उसलाई हालेर म पराजित भएको छु. हामी त भिक्टिमहरू यहाँ बसिरहेछौँ. त्यसकारण उसको सहयोगलाई त्यति हदसम्म हामीले धन्यवाद दिनैपर्छ. जति हदसम्म उसले हामीलाई सहयोग गर्यो, 50% भयो होइन, सहयोग पनि 50% भयो, असहयोग पनि 50% भयो. अब अहिले सबैभन्दा अप्ठ्यारो चाहिँ एकीकृत समाजवादी छ भनिन्छ. जस्तै अब एमाले पनि बोलाउँदैन, कहिले बोलाउला भनेर बसेका छन् त्यहाँका नेताहरू भन्ने छ. एकीकृत समाजवादीका नेताहरू एमाले कहिले बोलाउला र भनेर बसेका छन्, उसले नि बोलाउँदैन. यता कङ्ग्रेसतिर पनि फेरि माया प्रेम छुटिसकेको छैन,
बडा असामञ्जस्य अवस्थामा एकीकृत समाजवादी छ भन्ने छ अलि कति पनि असामञ्जस्य अवस्थामा एकीकृत समाजवादी छैन प्रचण्ड गठबन्धनबाट बाहिर निक्लनु भयो उहाँले आफ्नो बाटो तय गर्नुभयो उहाँको आफ्नो पार्टीले आफ्नो बाटो तय गर्यो हामी हाम्रो बाटो तय गर्न स्वतन्त्र छौँ यो सरकारमा जानै पर्छ भन्ने पनि छैन के हुनेवाला छ र सरकारमा गएर त्यति सातवटा रङ के अरे सातवटा दलका आठवटा रङ्गका छन् त्यहाँ स्वतन्त्र पनि छ नि एउटा तिनलाई पद बाँड्नु तिनको बार्गेनिङमा यो सरकार चल्नु होइन कसरी चल्ला प्रचण्डले प्रधानमन्त्रीले कसरी नीति कार्यक्रम ल्याउनु होला संहिता समर्थक र विरोधीको बिचमा के सामञ्जस्य गर्नु होला धर्मनिरपेक्षता र सापेक्षताको बिचमा के सामञ्जस्य गर्नु होला यसका आफ्ना आफ्ना कथाहरू छँदैछन् र यो सरकारमा जाने या नजाने बारेमा पनि हामी अहिले निर्णय गरिसकेका छैनौँ के कारणले जाने कारण खोज्दैछौँ नजाने कारणहरू व्यापक छन् तर जाने कारणहरू पनि हामी खोज्दैछौँ राजनीतिक दलहरूसँगको सहयात्रामा प्रचण्डले गठबन्धन तोडेर गइसकेपछिको परिस्थितिमा अब नयाँ आधारमा नयाँ प्रकारको राजनीतिक सहकार्यको वातावरण बन्दै गएको छ देशमा त राजनीतिक दलहरू पनि छन् ती दलहरूसँग पनि सहकार्य गर्नुपर्ने वातावरण छ कुन कुन एजेन्डामा कसरी सहकार्य गरिन्छ भनेर त्यो पनि खोज्नुपर्ने स्थिति छ त्यस्तो बेलामा हामीले नयाँ आधारमा नयाँ एकता नयाँ सहकार्य आवश्यकता परे नयाँ गठबन्धन नयाँ मोर्चा बनाउनुपर्ने पनि बाटो खुला छ हामीसँग तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी दुई दुई पटकको दुईवटा चुनाव एक डेढ वर्षको बिचमा दुईवटा चुनावले साँच्चै थिलथिलो भएको थियौँ स्रोत व्यवस्थापन सङ्गठन व्यवस्थापन कार्यकर्ता व्यवस्थापन सदस्यता व्यवस्थापनका अनेकौँ विषयहरूमा हामी एकदमै अप्ठ्यारोमा परेका थियौँ एउटा अलिकति सङ्गठन बनाउन लागेको छैन फेरि अर्को ठुलो चुनाव फेरि अर्को चुनावले गर्दा अस्तव्यस्त बनाएको थियो अब यतिखेर हामीले अब चार वर्षको राम्ररी काम गर्ने मौका पाएका छौँ प्रतिपक्षमा बसेर हामी आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सक्छौँ सरकारमा जाँदा एजेन्डा लिएर जाने कुरा छँदैछ यो यो एजेन्डाको लागि सरकारमा जाने सरकारमा नजाँदा प्रतिपक्षको कडा भूमिका खेल्न सक्ने र सडक जनता तिनको आवाज सडकमा गएर उभिने हामीसँग प्रशस्त सम्भावना छन् मूल बाटै छ अहिले हामीसँग अलमलमै छैन तर प्रतिपक्षको मूल बाटो छ तर तपाईँहरूको पार्टीका मान्छेहरू रहन्छन् त भन्ने छ नि त तपाईँ अर्का यस्ता सांसदहरू जितेर आएका छन् जुन आममा आशंकाको घेरामा छन् ती सांसदहरू तपाईँहरू उहाँहरूलाई अपमानित नगर्नुहोस् उहाँहरू पनि मानिस हो दुई दुई पटक संसदमा चुनाव जितेर आउनु भएको छ राष्ट्रको जिम्मेवारी लिनुभएको छ देशको सार्वभौम संसदको सदस्य हुनुहुन्छ उहाँहरूको व्यक्तित्वलाई किन तपाईँहरू यति धेरै गिराएर बोल्नुहुन्छ उहाँहरू जनताले पत्याएका विश्वास गरेका निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ जनताको जिम्मेवारी उहाँसँग छ पार्टीले टिकट दिएको छ पार्टीको जिम्मेवारी उहाँसँग छ पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरूको त्यो जिम्मेवारी छ त्यसकारण जसलाई सङ्केत गर्नुभएको छ त्यो सङ्केत गरेर उहाँहरूलाई अपमानित गर्ने काम हामीले गर्न हुँदैन भन्ने मलाई लाग्छ र उहाँहरूको त्यस्तो नियत पनि तपाईँहरूले सांसद जोगाउन सक्नुहुन्छ भन्ने हामी सक्छौँ बस्छन् जोगाउनै पर्दैन क्या अटोमेटिकली जोगिने व्यक्तित्वको बारेमा हामीले बारम्बार प्रश्न गऱ्यौँ भने त लहट्नु खोजे जस्तो अब तपाईँहरू चाहिँ एकीकृत समाजवादीले अब कङ्ग्रेसलाई सहयोग गर्छ कि माओवादी केन्द्रलाई गर्छ त अथवा त्यो गठबन्धनलाई गर्छ त हामी एजेन्डामा जान्छौँ हामी यो दललाई त्यो दललाई सहयोग गर्ने अथवा एजेन्डा भनेको के मन्त्री पद कि सरकार कि अथवा त्यो त पार्टी एकीकरण त्यो त सरकारमा जाने भएपछि मन्त्री पद आदि आदि आदिका कुरा होलान् सरकारमा जाँदा पनि केही एजेन्डा हुन्छन् राष्ट्रियताको बारेमा के होला फलानाको बारेमा के होला सुशासनको बारेमा के होला संविधानको रक्षाको विषयमा के होला संसदको बारेमा के होला त्यो सरकारमा जाँदा पनि केही एजेन्डाहरू छन् जो हामीले आफ्नो ढङ्गले आफ्नो कमिटीको निर्णयबाट त्यसलाई सार्वजनिक गर्छौँ तपाईँहरूलाई सरकारमा लान त खोजेको छ त छैन मलाई त त्यस्तो म त्यतातिर चासो पनि धेरै गरिएको छैन कसैले अब प्रधानमन्त्रीले आउनु सरकारमा भनेर प्रस्ताव राखेको हुनाले लान खोजेको बुझ्नु पऱ्यो रोक्ने तत्त्वहरू पनि अरू हुनसक्छन् त्यसमा यो नजाओस् सरकारमा सहकारीमा नबसोस् भन्ने पनि हुन सक्छन् सरकारमा लाने बित्तिकै फलानु फलानुको राजनीतिक अस्तित्वलाई हामीले स्वतः स्वीकार गरेको हुने भयो भन्ने कतिका तर्क वितर्क पनि त्यहाँ त अहिले प्रचण्डले चाहेर सरकारमा तपाईँहरूले लाने नलाने हुँदैन त्यहाँ त एमाले अध्यक्षले चाहनुपर्छ नि त त्यो तपाईँहरूलाई चाहनुहुन्न उहाँले भन्ने त स्पष्ट छ होइन त्यो त उहाँहरूलाई सोद्धा थाहा हुन्छ हामीले त्यसैले कुनै धारणा पनि त बनाएको छैनौँ सरकारमा जाने गरी धारणा बनाएको छैनौँ परिस्थितिको सूक्ष्म अध्ययन गरी विश्लेषण गरी हामी आफ्नो धारणा बनाउँछौँ भनेर हामीले एउटा स्टेटमेन्ट जारी गऱ्यौँ
अब त्यस पछाडि हामी अध्ययन गर्दैछौँ, एमाले के गर्दो रहेछ, माओवादी के गर्दो रहेछ, अरू दल कसो गर्दा रहेछन्, तिनका कार्यक्रम के हुन्, यी सबै कुरा अध्ययन गरेर बुझेर फुकी फुकी पाइला चालेर हाम्रो पार्टीले निर्णय गर्छ। तर तपाईँ र तपाईँ लगायतका नेताहरू चाहिँ माधव नेपाल विरुद्धमा हुनुहुन्छ अहिले, पार्टी एकीकरण गर्नु पऱ्यो एमालेसँग अथवा वामपन्थी एकीकरण गर्नु पऱ्यो, वामपन्थीहरू एक ठाउँ बस्नु पऱ्यो भन्ने तपाईँहरूको ठुलो बहुमत छ त्यहाँ भन्ने सुनिन्छ। करिब करिब पार्टी अध्यक्ष र महासचिव चाहिँ दुईजना मात्रै बाँकी हो कि यसमा भन्ने छ? होइन, मैले तपाईँले आज चाहिँ एउटा अनौठो जिज्ञासा राख्नुभयो। हाम्रो पार्टीमा त्यस्तो अलिकति पनि काहीँ कतै यस प्रकारले, जस्तै सचिवालयको बैठकमा हामी बस्छौँ, यस प्रकारले आवाज काहीँ उठेको छैन। स्थायी कमिटीको बैठकमा पनि यस प्रकारको आवाज छैन। त्यसकारण यो तपाईँले जे अनुमान गर्नुभयो त्यो अनुमान सही होइन। दोस्रो कुरा के हो भने, वामपन्थीहरू आज एक हुनुपर्छ केका लागि, एजेन्डाका लागि भनौँ न, कालापानीको एजेन्डाको लागि एक हुनु पऱ्यो, लिम्पियाधुराको लागि हुनु पऱ्यो, सुस्ता महेशपुरका लागि हुनु पऱ्यो, नीति निर्माण गर्ने कुरामा शिक्षा नीतिका लागि हुनु पर्ला, स्वास्थ्य नीतिका लागि हुनु पर्ला, वामपन्थीहरू एक हुन जरुरी छ। तर वामपन्थीहरूको एकता एकता भनेर एकीकरण मिसिने काम, एक अर्कामा विलय हुने काम चाहिँ आजको आज यो सम्भव कुरा हो जस्तो मलाई लाग्दैन। यो काम व्यवहारबाट फेरि अब मिलिरहेका मान्छे फुट्छन् अनि फेरि मिल्ने वातावरण खोज्नुपर्ने वातावरण छ नि त, यसले त कतिवटा क्षति गरिरहेको हुन्छ नि। यसकारण आजको आज सहकार्यको वातावरण निर्माण हुनसक्छ, एकताको लागि त्यसले आधार तयार गरिदिएला, तर आजको आज एकता हुने चर्चा पनि त्यति मुनासिब छ। नेकपा एमालेसँगको छलफल कुराकानी सम्वाद कहाँ पुगेको छ त? हाम्रो पार्टीको औपचारिक रूपमा एमालेसँग वार्ता गर्नुपर्छ भनेर न हामीले कसैलाई खटाएका छौँ, न हामीले त्यसरी कुरा गरेका छौँ, न एमाले त्यसो गरेको छ। अब मेरो घरमा कोही आउनुभयो भेट्न भने म भेट्छु, नेकपा एकीकृत समाजवादीको तर्फबाट भेट्ने पनि कुनै उल्लेखनीय पहल केही गरिएको छैन। इष्टमित्र साथीभाइ हुन्, सँगै काम गरेका मान्छे, भेटघाट भइहाल्छ, दुई चारवटा संवाद चलिहाल्छ। नेकपा एमालेसँग आज हाम्रो राजनीतिक सम्बन्ध पनि छैन, किन उसले हाम्रो पार्टीलाई स्वीकार गरेको पनि छैन। यसको अस्तित्व हाम्रो पार्टीको विरुद्धमा मुद्दा हालेर हिँडेको छ, त्यो फिर्ता गरेको पनि छैन। यो राजनीतिक दल स्वाभाविक ढङ्गले आयो भनेर उसले भनेको पनि छैन, उसले त हामीलाई अर्कै ढङ्गले आक्षेप गरेको छ। त्यही कारण उसले नेकपा एकीकृत समाजवादीलाई हेर्ने धारणा कस्तो बनाउँछ, त्यो धारणाका आधारमा हामीले कस्तो उत्तर दिनुपर्छ भन्ने कुरा हामीले सोच्ने हो। तपाईँलाई अहिले जे गठबन्धन बन्यो एमाले र माओवादीको, यो चाहिँ कोर्स, राजनीतिक कोर्स खास गरेर वामपन्थीहरूको लागि ठिकै ढङ्गले अगाडि बढेको छ भन्ने सकारात्मक रूपमा लिने यस्तो छ? सबभन्दा पहिले त अब सरकार सबै अल्पमतवाला पार्टीले सरकार चलाउनु पर्ने थियो, ती मिलेर बहुमत पुर्याउनु पर्ने थियो, त्यसले गर्दाखेरि जता गए पनि कुरा उस्तै हुन्थ्यो होला, होइन? अब हामीले हेर्दा चाहिँ वामपन्थीहरू एक ठाउँमा जम्मा गर्नका निम्ति आधार बनाउने गरी सोच्यो भने, त्यो नेकपा एमाले पनि सोच्यो भने, अरूले मात्र सोचेर हुँदैन, नेकपा एमाले पनि सोच्यो भने त्यो धेरै असम्भव कुरा चाहिँ होइन। तर त्यस्तो चाहिँ हुन्छ कि हुँदैन, नेकपा एमाले आजसम्म गरेका क्रियाकलाप र गतिविधिहरूले त्यस्तो चाहिँ बनाउँछ कि बनाउँदैन भन्ने प्रश्न मुख्य छ। यदि यस्तो हुन्थ्यो, आज प्रचण्डलाई स्वीकार गरेको केपी ओलीले हिजो प्रचण्डलाई आलो पालोमा सम्झौता गरेको प्रधानमन्त्री देवा त आजको यो ठाउँमै आइपुग्दैनथ्यो, होइन? त्यस कारण हिजो उहाँले किन गर्नु भएन, आज किन गर्नुभयो? आज गठबन्धन फुटाउनको निम्ति मात्रै गर्नुभयो कि साँच्चै मनैदेखि अब वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भनेर गर्नुभयो? यसो गर्दा मेरो शक्ति आर्जन हुन्छ भनेर गर्नुभयो कि इमान्दारितापूर्वक कम्युनिस्टहरू एक ठाउँमा आउने वातावरण तयार गरौँ भनेर गर्नुभएको हो? यी सबै प्रवृत्तिहरू विश्लेषण नगरिकन यो ठाउँमा अहिले भन्न सकिँदैन। तर एकीकृत समाजवादीलाई चार वर्षसम्म सत्ता बाहिर राखिदिने हो भने त्यो पार्टी नै रहन्छ कि रहँदैन भन्ने एमालेहरूको बुझाइ छ, होइन? यस्तै भ्रममा उहाँहरू बाँचिरहनुहुन्छ। हिजो अस्ति हिजो पनि त्यस्तै भ्रममा बाँच्नु भएको थियो, उहाँहरूको आफ्नै रिपोर्टमा 25-30 सिट त नेकपा एकीकृत समाजवादीकै कारणले हामी पराजित भयौँ, उहाँहरू मूल्याङ्कन गर्नुभएको छ अरे भन्ने गाई गुई सुनिएको छ। यस्तो भ्रममा अर्को पटक पनि नेकपा एकीकृत समाजवादीसँग ए व्यवहार गर्ने हो भने अर्को पटक पनि नेकपा एमाले आफ्नो सरकार बनाउन सक्दैन, हाम्रो पार्टी बढ्छ, त्यो स्ट्रेन्थ राख्छ, एकीसँग राख्छ मात्रै होइन, राख्ने बनाएर देखाउँछौँ, राख्ने बनाएर गाउँमा जान्छौँ, दौडिन्छौँ, जनताको बिचमा जनताका आवाज उठाउँछौँ, सङ्गठन बनाउँछौँ। चार वर्षको यत्रो खुला मैदान हाम्रो लागि खाली छ, हाम्रो पार्टी यति सबल सुदृढ भएर निक्लिनेछ। कम्तीमा नेकपा एमाले अस्ति पनि नेकपा एकीकृत समाजवादीको कारणले ऊ सरकारमा पुग्न सकेन, उसैले बुझाएछ,
होइन मुखले बाहिर भन्न सकेका छैन होला भित्रभित्र भदभद पोलिरा होला र भोलि पनि त्यो वातावरण आउँछ उले बुझ्नु तर यो एक डेढ पार्टी स्थापना भएको एक डेढ वर्षमै तपाईँहरूको काम गलिसक्यो भन्ने चाहिँ मान्छे कसको गल्यो होला व्यक्तिको गल्या होला संस्थाको गल्या छैन खै म त गल्या छैन म नगल्ने मान्छे यहीँ छु एकजना नगल्ने म त नगल्ने हजारौँ मान्छेहरू छन् एबल केन्द्रमा भएका केन्द्रीय सचिव सचिवालयमा स्थायी कमिटीमा भएका प्रत्येक साथीहरू कसैको काँध गलेको छैन जब नेतृत्वको काँध गलेको छैन भने व्यक्ति अशक्त भएर गल्ला तर विचार अशक्त भएर हामी कोही पनि गल्दैनौँ तर तपाईँको पार्टीमा अघि पनि मैले भने यो अहिले फेरि दोहोऱ्याउँछु खास गरेर सांसदहरू चाहिँ बहुमत के दुईटैभन्दा बढी सांसदहरू त एमालेसँग चाँडोभन्दा चाँडो मिलौँ भन्ने दबाब त छ नि त तपाईँहरूसँग होइन त्यो त बाहिरै आइसक्यो त त्यो गलत हो किनकि पार्टीमा हामी सांसदहरूसँगै बसेर छलफल गरिरहेछौँ त एमाले अध्यक्षले भेट्न खोज्दा किन भेट नदिएको भनेर आफ्नै पार्टीका अध्यक्ष माधव नेपाललाई सुन्दो गुनासो गरेका खबरहरू त आए त कसैले भन्यो होला चर्चा गर्यो होला तर त्यो त्यसको कुनै वजन छैन त्यो कुरा अहिले एकीकृत समाजवादी एमालेसँग एकीकरणमा जान्छ कि माओवादीसँग सबभन्दा चाँडो कतै पनि जाँदैन आफ्नो पार्टी बनाउँछ रहिरहन्छ रहिरहन्छ मात्रै हो र यो प्रश्न सोध्नु नै गलत प्रश्न सोधिरहनु भएको छ एउटा स्वतन्त्र अस्तित्व बोकेको पार्टी होइन हामीभन्दा तल साना पार्टीहरू बजारमा छैनन् हामीभन्दा ठुलाहरू पनि हिजो साना थिएनन् हिजो हामीले एक एक गरेर विद्रोह गर्दै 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 जोड्दै ल्याएको पार्टी होइन कम्युनिस्ट पार्टीहरू सबैको इतिहास त्यही होइन होइन हिजो सत्तामाको शिखरमा पुगेको कङ्ग्रेस झरेर कहाँ पुगेको थियो माओवादी हिजो कहाँ थियो आज कहाँ आइपुग्यो एमाले हिजो कहाँ थियो कसरी प्रगति भयो र कसरी अवनतितिर जाँदैछ यो सबै उतार चढावको राजनैतिक इतिहास देखेको मानिसले नेकपा एकीकृत समाजवादीको अस्तित्वको बारेमा प्रश्न गर्नु चाहिँ बिल्कुल उपयुक्त हुँदैन नेकपा एकीकृत समाजवादी आफ्नो दिशामा हिँडि नै रहन्छ आफ्ना नीति कार्यक्रम अन्तर्गत हिँडि नै रहन्छ जो बिचमा आइपुग्लान् कोही एकता गर्छु भन्दै आइपुग्लान् कोही प्रवेश गर्छु भन्दै आइपुग्लान् कसैले एकताको हात बढाउन प्रस्ताव लिएर आउलान् यी प्रत्येकसँगबाट सम्मानजनक ढङ्गले उनीहरूसँग छलफल गर्छ विचार विमर्श गर्छ हाम्रो आफ्नो गति रोक्दैन तपाईँहरूलाई चाहिँ एमाले के भन्यो भने एमालेसँग तपाईँहरूको एकीकरण हुन्छ त के भने के माग्नुहुन्छ जस्तै केही भने पनि पार्टी अध्यक्षलाई राष्ट्रपति बनाइदियो भने एउटा कोहीसँग पनि एकीकरण अथवा सहकार्य हरेक कुराको एउटा न एउटा व्यवहारिक प्रयोजन हुन्छ त्यसको व्यवहारमा सबभन्दा पहिले मेल हुँदै जानु पऱ्यो होइन एकले अर्कालाई रेस्पेक्ट गर्दै जानु पऱ्यो सम्मान गर्दै जानु पऱ्यो एकले अर्काको संवेदनशीलतालाई बुझ्दै जानु पऱ्यो दुईवटा अलग पार्टीको रूपमा स्वतन्त्र अस्तित्व भएका अलग पार्टीको रूपमा सँगसँगै सहकार्य गर्दै जानु पऱ्यो यस्ता कुराले जोसँग पनि निकट बनाइदिन सक्छ होइन जबरजस्ती म तानेर ल्याएर म मिसाउँछु भनेर कसैले सोचेको छ भने त्यो परिकल्पना मात्रै हो अनि यत्रो राजनीतिक विषयहरू एजेन्डाहरू उठाएर विद्रोह गरेर बनेको पार्टी सरक्क कोहीसँग एकता गर्ने सोध्छ सोध्दैन कदापि सोध्दैन यस्तो कुरा नसोच्नुहोस् एकता त त्यस्तो बेलामा हुन्छ विचार सिद्धान्त राजनीतिक कार्यक्रम एजेन्डाहरू मिल्ने र व्यवहारसहित मिल्नुपर्छ हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा त झन् व्यवहार मिलेन भने नेतृत्वहरूको सोचमा एकरूपता भएन भने त्यही कारणले विभाजन भएको छन् धेरै एमालेसँग र एमाले र एकीकृत समाजवादी बिचमा त कार्यशैलीगत केही फरक होला तपाईँले भन्नु जस्तो व्यवहारका केही कुराहरू फरक होला न नीति विचार सिद्धान्त इभन सङ्गठनको त्यो बनावट सबै हिसाबले त केही फरक त छैन नि त होइन मिल्न त गाह्रो छैन नि त नयाँ पार्टी स्थापना गर्दा जुन जुन एजेन्डाहरू हामीले उठाएको थियौँ त्यो त सकिसक्यो प्रतिगमन त सकियो नि त होइन अब त्यो त प्रतिगमन त एउटा पोलिटिकल एजेन्डा थियो नि पार्टीभित्र हाम्रो आन्तरिक लडाइँ नेकपा एमालेसँग केमा थियो त नीति प्रधान पार्टी नचलाएको नेता प्रधान पार्टी चलाएको एउटा ठुलो लडाइँ थियो जनवादी केन्द्रीयतालाई समाप्त गरेको अर्को ठुलो लडाइँ थियो पार्टी कार्यकर्ताहरूको बिचमा भयङ्कर ठुलो पक्षपात र गुटबन्दी गरेको अर्को ठुलो लडाइँ थियो पार्टीलाई कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त अनुसार त्यो कार्यक्रम अनुसार सरकार नचलाएको होइन पार्टीले सरकार चलाउनु पर्नेमा सरकारले पार्टीलाई नियन्त्रित निर्देशित गरेको अर्को ठुलो लडाइँ थियो यी अनगिन्ती लडाइँहरू त हाम्रो भित्र लड्ने लडाइँ छँदै थिए यो राजनीतिक लडाइँ त सिङ्गो मुलुक लड्याएको थियो नि संविधान रक्षाको लडाइँमा त मुलुक लड्याएको थियो सबै राजनीतिक दलहरू लड्याएको थिए तर पार्टीभित्रको लडाइँमा त हामी मात्रै लड्याएको थियौँ नि यी सबै विषयमा करेक्सनको गुन्जास नभइकन मेलमिलापको गुन्जास हुँदैन त्यो तपाईँले भनेका एजेन्डामा लड्न त पार्टीभित्रै बसेर पनि त लड्ने कुरा हो नि त त्यो अवस्था समाप्त भएपछि विद्रोह गरे हो त्यो अवस्था समाप्त भएपछि विद्रोह गरेको हुनाले अब त दुईवटा अलग पार्टीको बिचमा छलफल हुने हो विचार विमर्श हुने हो कार्यक्रमहरूको बारेमा कुरा गर्ने हो अनि त्यस पछाडि व्यवहारको बारेमा कुरा गर्ने हो अनि मात्रै अरू कुरा हुन सक्ने पनि
एकदमै अन्तिमतिर छु, एकीकृत समाजवादीका केही जिम्मेवार नेता कार्यकर्ताहरूले आजै मात्रै पनि सामाजिक सञ्जालहरूमा लेखेको देखिन्छ कि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने सहमति भएको छ, एमाले पनि मानेको छ, त्यो हो भने पार्टी एकीकरण एमालेसँग हुन्छ भनेर आज राष्ट्रपति बनाउने कुरा हो। दुईवटा कुरा बुझ्नु पऱ्यो, आजसम्म माधव कुमार नेपालसँग त्यस प्रकारको छलफल भएको सहमति भएको पार्टीलाई जानकारी पनि छैन, म ढुक्कसँग भन्न सक्छु, उहाँलाई पनि यसबारेमा कुनै जानकारी कुनै प्रस्ताव पनि छैन। यदि आयो त्यो भयो भने चाहिँ एकीकरण गर्नु छैन त होइन। एक दोस्रो कुरो, माधव कुमार नेपाल राष्ट्रपति हुँदा देशको आवश्यकताले राष्ट्रपति हुने हो, त्यसले गर्दा पार्टी विलय गर्नुपर्छ भन्ने खण्ड खातिर आउँदैन, पार्टी फेरि पनि अगाडि बढिन। शर्त होला नि त, म राष्ट्रपति बनाइदिन्छु, त्यो शर्त माधव कुमार नेपालसँग गरिने शर्तसँग जोडिँदैन। सिङ्गो पार्टीमा हजारौँ कार्यकर्ताहरू बसेका छन्, सबैको आकाङ्क्षा चाहना तिनको सोचसँग जोडिन्छ। यो माधव कुमार नेपाल मात्रै होइन, नेकपा एकीकृत समाजवादी भनेको धेरै नेता कार्यकर्ताहरूको सामूहिक प्रयासले बनाएको पार्टी हो, त्यसकारण उहाँ राष्ट्रपति बन्ने कन्डिसनमा छलफल पनि भएको छैन। आइहाल्यो उहाँ बनिहाल्नु भने पनि पार्टी आफ्नो गतिले चलि नै रहन्छ। एकीकरण गर्ने भन्ने कुरा तपसिलका नीति कार्यक्रम विचार व्यवहार कार्यकर्ता व्यवस्थापन धेरै विषयहरू एक ठाउँमा जोडेर छलफल गरिने विषय हो। आजको भोलि कसैले चिठेर आज एकीकरण भयो भनेर अब कमरेड प्रचण्ड र कमरेड केपी ओलीले ऊ समयमा प्रधानमन्त्रीको सही गरे जस्तो कुरा होइन एकीकरण भनेपछि त वामपन्थीहरू बिचको चाहे गठबन्धन भन्नुहोस् चाहे मोर्चा बनाउने कुरा भन्नुहोस् अन्तिममा गएर एकीकरणको कुरा पनि होला, त्यसको बाधक त तपाईँहरू पो देखिनु हो त त्यसो भए? होइन, हामी बाधक होइन, आफ्नो नीतिअनुसार हिँड्छौँ, आफ्नो कार्यक्रमअनुसार हिँड्छौँ, त्यसै जहाँ पाए त्यहीँ मिसिएर एकता हुँदैन क्या। प्रचण्ड एमाले र माओवादी मिसियो भयो त एकता, पहिलो र दोस्रो दलै मिसिसके त होइन, मलाई तपाईँ सुनाइदिनु न, एमाले र माओवादी मिलेर नेकपा बनायौँ भयो त एकीकरण टिक्यो किन टिकेन? उहाँहरूले गरेको सम्झौता कार्यान्वयन भयो किन टिकेन भने सदा सदामा टिक्ने हुँदैन नि त। दोस्रो कुरा भन्नुहोस्, नेकपा एमाले अलग भइसकेपछि नेकपाबाट नेकपा एमाले अलग भइसकेपछि नेकपा एमालेभित्रै माधव कुमार नेपाल लगायतको एउटा पङ्क्तिलाई समाप्त गर्न गरिएको कोसिस तपाईँले सम्झिनु भएको छ नि होइन? किन भएन त? त्यसकारण व्यवहारको प्रश्न पनि निकै मुख्य प्रश्न भएर आउँछ। त्यसकारण हामी विचारमा र व्यवहारमा दुइटै कुरामा एकरूपता कायम गरेर मात्रै दुईवटा पार्टीले बसेर तिनवटा पार्टीले कति पार्टी बस्न सकिन्छ त्यही छलफल गर्न सक्छौँ। यसकारण नेकपा एमालेसँग आज यस विषयमा अलिकति पनि कुरा भएको छैन, हामीले कुरा गरेका पनि छैनौँ। र मैले अघि पनि भने एमाले हामीलाई हेर्ने दृष्टिकोण ठिक बनायो भने राजनीतिक संवाद सुरु हुन्छ, सहकार्य सुरु हुन्छ, दुईवटा अलग दलको बिचमा सहकार्य सहकार्यले कहाँ कहाँ पुर्याउँछ त्यस पछाडिको कुरा हो त्यो। माओवादीसँग पनि हाम्रो कुरा त्यही नै हो, माओवादीसँग पनि हाम्रो एकीकरणको पहल भएको पनि छैन, हामी सहकार्य गर्छौँ। चुनाव अघि नै एकीकरण गर्ने भन्ने थियो तपाईँ, तपसिल कुरा त बेला बेलामा भइरहन्छन्, कहीँ कहीँ कुटनीतिक हुन्छन्, कहीँ राजनीतिक हुन्छन्, कहीँ प्रचार हुन्छन्, यसका थरी थरीका हुन्छन्। ठिक छ, अब चाहिँ साथी नै अन्तिम, अब तपाईँहरूले चाहिँ मैले अघि पनि भने कङ्ग्रेससँगै रहनुहुन्छ कि यो सरकारलाई समर्थन गर्नुहुन्छ कि सरकारमा गएर जानुहुन्छ कि बाहिरै बसेर समर्थन गर्नुहुन्छ कि पर्सि अब 25 गते नै विश्वासको मत लिने जस्तो बुझिन्छ सरकारले, विपक्षीय मत हाल्नुहुन्छ तपाईँलाई? हाम्रो 16 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठक छ, बैठकहरू क्रमशः चल्दैछन्, राय सल्लाहहरू लिने काम भइरहेको छ, प्रत्येक दिन कार्यकर्तासँग केही न केही सोधिरहेछौँ र सँगसँगै सरकारले गर्ने काम गतिविधि यहाँ भएका विभिन्न दल 7 दलका कस्ता कस्ता सोचाइ र प्रवृत्तिहरू छन्, तिनले कसरी कुरा गरिरहेछन्, उनीहरूसँग पनि हाम्रो सहकार्य अन्तर्क्रिय भइ नै रहेको छ। यी सबै कुराबाट समुच्चयमा हामी केही निष्कर्ष निकाल्छौँ, त्यसकारण आज हामीले यसबारेमा कुनै धारणा बनाइसकेका छैनौँ। हवस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीको उपमहासचिव, त्यो पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।